नमस्कार, गुड मर्निङ सबै दर्शकहरुमा। म शिव पोखरेल तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनमा जस्तै आज पनि मैले तपाईहरुलाई विभिन्न प्रकारका योगा आसनहरु समेटेर एउटा भिडियो तयार गरेको छु, जसको टपिक छ योगा फर वात, पित्त र कफ दोष अथवा वात, पित्त र कफ तीनवटा दोष भएकोहरुको लागि चाहिने विभिन्न प्रकारका योगा आसनहरु लिएर आएको छु। त्यसकारणले तपाईहरुले यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सुरुमा तपाईहरुले बेसी भरमा गर्नुस्। अब मेनली भन्ने भने तपाईहरुलाई वात, पित्त, कफमा वात चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ तीनवटा मध्ये। र यो वात भनेको हाम्रो वायु भन्ने अर्थ लाग्छ। हाम्रो शरीरमा वायुले विभिन्न प्रकारका दोषहरू देखाएको हुन्छ, त्यसले गर्दा हाम्रो शरीरमा इम्ब्यालेन्स हुन जान्छ। त्यही इम्ब्यालेन्सलाई ब्यालेन्स गराउनको लागि वायु धेरै पनि हुन सक्छ, कम पनि हुन सक्छ। त्यसलाई कन्ट्रोल गर्नको लागि विभिन्न प्रकारका योगासनहरू गर्ने हो भने हामीले त्यसलाई ब्यालेन्समा ल्याउन सकिन्छ। र अर्को कुरा भनेको यही वायुले नै हाम्रो शरीरमा ब्यालेन्स गर्ने गर्छ। जस्तै ब्लडहरूलाई शरीरमा रक्त सञ्चारहरू पुर्याउने, त्यसपछि हाम्रो शरीरको ब्यालेन्स राख्ने, हर्मोनल ब्यालेन्सहरू राख्ने, त्यसपछि यही वायुकै कारणले गर्दा हाम्रो यिनी जोइन्टहरू मजबुत बनाउने, बोनहरू मजबुत बनाउने अथवा हाम्रा मांसहरू मजबुत बनाउने गर्छ। र त्यसपछि अब त्यसमा चाहिँ तपाईले सबैभन्दा पहिलोमा यो वायुलाई धेरै भयो भने वायुलाई हामीले फाल्नको लागि पनि विभिन्न प्रकारका योगासनहरू गर्छौं। त्यसमा चाहिँ कम भयो भने फेरि बढाउँछ। यो भनेको चाइल्ड पोज है। फर्स्ट यो वायु बढी भएको मान्छेहरूलाई अक्लनहरू दुख्ने, वात सम्बन्धी समस्या पनि हुने गर्छ। त्यसै गरेर फेरि तपाईहरुले यसरी एउटा गाइडलाइन पोज पनि गर्न सक्नुहुन्छ। र त्यसपछि फेरि तपाईहरुले अपान वायु अथवा अपान आसन अथवा विन्ड रिलिभिङ पोज अथवा पवन मुक्त आसन पनि गर्न सक्नुहुन्छ। वायु बढेको मान्छेहरूले बिस्तारै गर्नु होला, जे पनि हतारमा हैन है। जे चीज गरे पनि बिस्तारै। त्यसै गरेर अर्ध पनि गर्न सक्नुहुन्छ यस्तै। अर्ध
पवन मुक्त आसन पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले अर्को योगासनमा क्याट काउ पोज पनि गर्न सक्नुहुन्छ। यो वायुले गर्दा हाम्रो मेरुदण्डहरु दुख्ने अथवा बोनहरुमा समस्या हुने भएकोले र त्यसपछि तपाईहरुले फेरि अन्जान्ने आसन पनि गर्न सक्नुहुन्छ। यसरी त्यस्तै गरेर अर्को पनि गर्न सक्नुहुन्छ। र तपाईहरुले यी योगासनहरु सूर्य नमस्कार पनि गर्न सक्नुहुन्छ। तर बिस्तारै गर्नु होला, स्लोली गर्नु होला। जे योगाहरु पनि हामीले स्लोली गर्नुपर्छ, नाच्दिएर बिस्तारै गर्नुभयो भने तपाईहरुले वायुलाई कन्ट्रोल गर्न सक्नुहुन्छ अथवा तपाईहरुको बाथलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यो भनेको तीनवटा दोष मध्ये सबैभन्दा प्राइम दोष भनेकै बाथ दोष है। त्यसपछि पित्त दोष भनेको बाइल भनेर भन्छ। जस्तै जे चीज पनि हाम्रो पाचन प्रक्रियासँग सम्बन्धित अथवा यो नाभि चक्रसित सम्बन्धित सबै प्रकारका बिमारहरू भइन्छ भने त्यो हाम्रो पित्त दोष चाहिँ कमजोर भएर अथवा कोही बेला बढी हुन सक्छ, कोही बेला कम हुन सक्छ। यही पित्त दोष चाहिँ इम्ब्यालेन्स भयो भने हाम्रो शरीरमा विभिन्न प्रकारका पाचन प्रक्रिया सम्बन्धी विभिन्न प्रकारका बिमारहरू देखा पर्न थाल्छन् र हाम्रो शरीर पनि इम्ब्यालेन्स हुन जान्छ र हामी पनि कमजोर दिन प्रतिदिन चाहिँ कमजोर हुन थाल्छौँ। त्यसकारणले पनि हाम्रो यो पित्त दोषलाई पनि ब्यालेन्समा ल्याउनको लागि तपाईहरुले प्राय जसो भनेको फरवार्ड फोल्डवाला अथवा नाभि चक्रलाई एक्टिभ गर्ने विभिन्न प्रकारका योगासन गर्नुस्। त्यसको लागि तपाईहरुले मण्डुक आसन गर्न सक्नुहुन्छ। र बिस्तारै तपाईहरुले फेरि पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ। त्यसै गरेर जानु शीर्षासन पनि गर्न सक्नुहुन्छ। यसरी त्यस्तै गरेर फेरि अर्कोमा पनि
त्यस्तै गरेर फेरि नौकासना गर्न सक्नुहुन्छ बिस्तारै। त्यस्तै गरेर फेरि तपाईँहरूले यसरी उत्तान पादासन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि अर्को नौकासनमा अर्को पोजिसन अर्ध नौकासन पनि गर्न सक्नुहुन्छ। जुन चाहिँ योगासनहरू नाभि चक्रलाई एक्टिभ गर्ने हुन्छन् ती योगासनहरू गर्नु होला। त्यस्तै गरेर फेरि कफ दोषको लागि हाम्रो शरीरमा कमजोरी हुने, आलस्यता आउने अथवा जल भन्ने कफ भनेको हामीले पानीको मात्रा भन्ने अर्थ लाग्छ अथवा पृथ्वी र पानी भन्ने अर्थ लाग्छ भनेको यसले हामीलाई स्टेबिलिटी प्रदान गर्ने गर्छ। यदि हामी यो कफ दोष चाहिँ कम भयो भने हामी एकदम कमजोर हुन्छौँ, हामीलाई कन्फिडेन्ट लेभल पनि हुँदैन। त्यसपछि हामीलाई साइनसका प्रब्लमहरूले पनि सताउने गर्छ, शरीरमा ब्यालेन्स नहुने गर्छ अथवा पानीको मात्रा धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ। अब धेरै भयो भने चिसोपन हुने हुन्छ, थोरै भयो भने फेरि अग्नि हाम्रो ब्यालेन्स चाहिँ बिग्रिने गर्छ। त्यही भएर हामीले चन्द्र नाडी र सूर्य नाडीलाई पनि एक्टिभ गराउनु पर्ने हुन्छ यो योगासनहरूमा अथवा यो कफलाई ब्यालेन्स गर्नको लागि। यो कफलाई ब्यालेन्स गर्नको लागि तपाईँहरूले स्पेसल्ली ब्याक बेन्डिङ योगा पोस्चर, ब्यालेन्सिङ योगा पोस्चरहरू गर्नुहोला। ट्री पोज गर्न सक्नुहुन्छ, सूर्य नमस्कार गर्न सक्नुहुन्छ। त्यसै गरेर फेरि क्यामल पोज गर्न सक्नुहुन्छ यसरी। त्यस्तै गरेर फेरि कोब्रा पोज गर्न सक्नुहुन्छ। मैले धेरै भिडियो लामो हुन्छ त्यही भएर फास्ट मात्रै गरेको छु। त्यसै गरेर धनुरासन गर्न सक्नुहुन्छ यसरी। र तपाईँहरूले ब्यालेन्सिङ पोजहरू पनि गर्न सक्नुहुन्छ, ट्री पोज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि ट्रायङ्गल, एक्सटेन्डेड ट्रायङ्गल पोज पनि गर्न सक्नुहुन्छ यसरी। यसै गरी अर्को साइडमा पनि गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई आज वात पित्त कफ सम्बन्धी शरीरमा कसरी ब्यालेन्समा ल्याउने भन्ने विभिन्न प्रकारका योगा आसनहरू प्रस्तुत गरेँ। स्पेसली तपाईँहरूलाई फेरि पनि आउँदा दिनहरूमा वात सम्बन्धी अलग, पित्त सम्बन्धी अलग र कफ सम्बन्धी अलग अलग भिडियो प्रस्तुत गर्नेछु अथवा प्राणायामहरू पनि अलग अलग को बारेमा बनाउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला भन्दै आज म यो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन।